आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पश्चिम बंगालका राज्यपाल जगदीप धनखडले ऋषिहाट क्षेत्रको भ्रमण गरेका छन्। उक्त समय तिनले दार्जिलिङमा मुख्य फोकस चिया उद्योग अनि पर्यटन रहेको बताएका छन्। तिनले दार्जिलिङ पहाडकी रानी हो, विश्व प्रसिद्ध छ र यही चिया उद्योग समृद्ध हुनुपर्छ भनी थप बताएका छन्। In Darjeeling has been on two issues. Tea and tourism. I am extremely concerned. Darjeeling is Queen of Hills, known even before independence. So such a tourist destination of global import needs upkeep. Our tea industry must have value additions. We have issues with respect to tea estate, tea garden workers. Every visit that I have to Darjeeling, and there have been many after I became governor, even during deep winter, last time I was there in February, my focus is workers must get their due. Industry must prosper. Darjeeling tea is a brand that must be globally impactful. The painful scenario is that the amount which has been given in crores by the central government and state government has not been well utilized in the infrastructure by GTA. I am focusing on it seriously. We must have better condition of roads. The two real problems of Darjeeling, road infrastructure and water to the people, that must be facilitated. Through the media, first I would like to compliment and congratulate the people of Darjeeling for taking my suggestion seriously and engaging into Swachh Bharat. They are taking full care that hill area must be totally decontaminated of plastics, of waste. We must not throw it around. It must be very clean. But I would still urge them, they must continue. Darjeeling must be #1 hill station for Swachh Bharat. And I am sure media will play its positive role. कोरोनाको बढ्दो संक्रमणलाई ध्यानमा राखी राज्य सरकारले पर्यटन स्थलहरूलाई बन्द राख्ने घोषणा गरेसँगै कालेबुङका पर्यटन स्थलहरू पनि आजदेखि बन्द भएको छ। गत अक्टोबर महिनादेखि सञ्चालनमा आएको टिस्टा रिभर र्याफ्टिङ, कालेबुङको साइन्स सेन्टर, प्याराग्लाइडिङ सञ्चालन, डेलो, नोकडाँडा अनि त्रिवेणी नाइट क्याम्पिङ पनि आजबाट बन्द भएको छ। सरकारद्वारा अचानक यसरी अधिसूचना जारी गरी बन्द गर्ने घोषणा भए बापत पर्यटक अनि एजेन्सीहरूमा खिन्नता आए तापनि मानिसहरूको सुरक्षालाई ध्यानमा राखेर सरकारले लिएको घोषणालाई पर्यटन स्थलहरूसित सम्बन्धित मानिसहरूले स्वागत जनाएको छ। त्रिवेणी क्याम्पिङ एन्ड वेलफेयर एसोसिएसनका सभापति आशिष थापाले यसबारे आफ्नो विचार अघि राख्दै सरकारको दिशानिर्देशनलाई सिरोपर गर्दै आजबाट त्रिवेणीको क्याम्पिङ बन्द भएको जानकारी गराएका छन्। त्रिवेणी क्याम्पिङ एन्ड वेलफेयर एसोसिएसनको तर्फबाट सम्पूर्णमा नमस्कार, साथै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। विगत धेरै वर्षबाट हामीले यो क्याम्पिङ व्यवसाय गरेर आइरहेका छौँ र यो क्याम्पिङ व्यवसायले यहाँका वरिपरिका क्षेत्रका धेरै अव्यवसायी युवाहरूलाई एउटा स्वरोजगारको मौका प्राप्त भएको हामी महसुस गर्दछौँ र आजबाट यो व्यवसाय हामीलाई सरकारले बन्द गर्नुपर्ने आदेश आएको हुनाले गर्दाखेरि सरकारको आदेश दिशानिर्देशलाई हामीले सुरुवात गर्दै हाम्रो एसोसिएसनमा एउटा आकस्मिक सभा डाकेर आजबाट हामीले यो क्याम्पिङ व्यवसाय पूर्ण रूपले बन्द गर्ने निर्णय लियो। यस सोचले गर्दाखेरि आजबाट यो क्याम्पिङ व्यवसाय हामीले कडी रूपमा नै बन्द भएको हामी
स्वयं म सभापतिको तर्फबाट घोषणा गर्दछु। दक्षिण सिक्किम अन्तर्गत सदाम सुन्तले जीपीयूको लोवर र अप्पर सुन्तले वार्डबाट आज 46 परिवार विभिन्न पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्। यसरी पार्टीमा सामेल हुनेहरूलाई खदा लगाएर पार्टीमा स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरियो। वरिष्ठ नागरिक जीवनलाल प्रधानले अध्यक्षता गरेको यस सामेल कार्यक्रममा स्थानीय जिल्ला पञ्चायत सदस्य गंगा प्रसाद प्रधान मुख्य अतिथि रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मल्ली समष्टिका पार्टी प्रभारी तिलक बस्नेतले एसकेएम पार्टीले कुनै पनि हिसाबमा नयाँ पुरानो भनी पार्टी कार्यकर्ता नछुट्याउने बताए। त्यसरी नै मल्ली समष्टिको पार्टीका सीएलसी अध्यक्ष दिलकुमारी छेत्रीले पार्टी संगठन विषय कुराहरू राख्दै पार्टीका नीति सिद्धान्त आदि विषय उल्लेख गरिन्। कार्यक्रममा मुख्य अतिथि गंगा प्रसाद प्रधान, कार्यक्रम अध्यक्ष जीवनलाल प्रधान, पार्टीका मल्ली समष्टिका सीएलसी उपाध्यक्ष धनराज तामाङ, युवा संयोजक सुरेन तामाङ, महासचिव टीबी गुरुङ, नारी संयोजक नवमित लेप्चा आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा पुरन लामाले हास्य नृत्य गरेर मनोरञ्जन गराएका थिए। गत केही महिनादेखि आफूहरूले अनुरियम नपाएको भन्दै दार्जिलिङ पुलबजार खण्ड आशा वर्कर्स संगठनले बिजनबारी ग्रामीण अस्पताल अघि धरना प्रदर्शन गरेका छन्। मुख्य रूपमा खण्डका 41 वटा सब सेन्टरहरूबाट आएका 206 वर्कर्सहरूले धरना प्रदर्शन गरेका हुन् भने अस्पताल अघि गरिएको धरनामा युवा तृणमूल नेता रमेश कड़रियाले साथ दिएका छन्। अस्पताल व्यवस्थापन पक्षबाट कुनै छलफल नभए धरना जारी रहने वर्कर्स संगठन सभानेत्री रिना तामाङले बताएकी छन्। यो आज जुन हामीले यहाँ घेराउ गरेछौँ, हाम्रो इन्सेन्टिभ र स्यालेरी जुन हामीले अहिलेसम्म पाएको छैन, अरू ब्लकतिर पाइसक्यो, जसरी कि मिरिकमा पाइसक्यो, तपाईँको कर्सियङ ब्लक पाइसक्यो, अनि हाम्रो यहाँ आरआर ब्लकको पनि पाइसक्यो, तर हाम्रो बिजनबारी ब्लकमा पाएको छैन। हामी अस्ति 16 डिसेम्बरमा हामीले दार्जिलिङमा एउटा ग्रान्ड र्याली गऱ्यौँ, जसमा हामी सिएमओ सरकोमा पनि गएको थियौँ, अन्त डिएम सरकोमा पनि गएको थियौँ, अन्त माथि हामी जिटी अफिस पनि गएको थियौँ लालकोठी। अन्त त्यति बेला हामीलाई के आश्वासन दियो कि तपाईँको एलटमेन्ट पसेको छ होइन, तपाईँको यो डिसेम्बरभित्र पस्छ भन्नुभएको थियो, तर अहिलेसम्म हाम्रो पसेको छैन। अन्त हामीले यही कुरा लिएर चाहिँ अस्ति हामीले फ्राइडे हामी बिओमो सरहरूलाई हामीले जनाएको थियौँ कि हामी मन्डे आउँदैछौँ सर, तपाईँसँग बात गर्नु, हाम्रो पैसा किन पसेको छैन भन्दाखेरि चाहिँ हामीले जनाएको थियो। तर आजको दिनमा आउँदा चाहिँ बिओमो सरले अहिले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले हामीलाई किन जनाएन, तपाईँ कोसँग बोल्नु भएको, चिन्नुहुन्छ, तपाईँ कोसँग बोल्नु भएको भन्नुभयो। कर्मचारीसँगै आशा कर्मचारीहरू पनि कोभिडको कठिन परिस्थितिमा उहाँहरूले काम सुरु गर्नुभयो र बडो दुर्भाग्यको कुरा, पश्चिम बङ्गाल सरकारले, माननीय राज्यको मुख्यमन्त्रीले आशा कर्मचारीलाई आफ्नै हेलको कर्मचारी सम्झेर उहाँहरूको विभिन्न समस्यालाई आफ्नो समस्या सम्झेर मधेसमा एकदमै राम्रोसँग आशा कर्मचारीहरूले पाउनुपर्ने सहुलियतहरू पाइरहनु भएको छ। तर पहाडमा किन आशा कर्मचारीहरूले चाहिँ सही समयमा चाहिँ सेलेरी पाउनु सकेको छैन? सबभन्दा पहिला पश्चिम बङ्गालको यो सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुलबजार रुरल हस्पिटल, यो हस्पिटलमा बिएमओज जसले चाहिँ हस्पिटलको एउटा गार्जियन अभिभावक जस्तो भएर काम गर्नु हुँदैछ, मलाई लाग्दैछ उहाँको एकदमै ज्यादा हेलसेक्राइ छ। उहाँको हेलसेक्राइको कारणले गर्दाखेरि नै आज उहाँ अफिसमा भन्दा ज्यादा आज घरमा बस्नु हुँदैछ। सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो। हामीले बार बार भन्दैछौँ, एउटा हस्पिटल राम्रो हुनुको लागि चाहिँ गार्जियन राम्रो हुनुपर्छ र यो पश्चिम बङ्गाल सरकारको हेल्थ विभागबाट उहाँलाई चार्जमा पठाएको हो। जब उहाँ हस्पिटलमा इन भइसकिसकेपछि हामीले देखेका थियौँ, सोचेका थियौँ बिजनबारी हस्पिटल निकै राम्रो हुन्छ होला भनेर, तर बिजनबारी हस्पिटलको अवस्था दिन प्रतिदिन गम्भीर भएर जाँदैछ। त्यो गम्भीर भएको एउटा उदाहरण चाहिँ आशा कर्मचारी पनि हो। उहाँको जुन चाहिँ सेलेरीको कुरा छ, एलटमेन्ट सरकारले त एलटमेन्ट छुटाइरहेको छ नि त। राज्य सरकारद्वारा जारी मिनी लकडाउनलाई आम जनताले आफ्नो तथा अन्यको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै सरकारी नियम कठोरतापूर्वक पालन गर्ने आग्रह मिरिक नगरपालिका अध्यक्ष एलबी राईले गरेका छन्। राईले आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै मिरिक नगरपालिका क्षेत्रका आम नागरिकहरूले सतर्कता अपनाउने अपील गरेका छन् भने आजदेखि नगरपालिका प्रशासनले आम जनताको सुरक्षा हेतु हेल्पलाइन सुरु गरेको थप जानकारी गराएका छन्। राज्य सरकारले जुन चाहिँ घोषणा र एउटा गाइडलाइन रेडी गरेको छ र यसको निम्ति हामीहरू आज मतलब पार्टीको कार्यालयमा हामी मिटिङ बसेर यसको मतलब कुन किसिमले हामीलाई गाइडलाइन के दिएको छ त्यो हामीहरू
पूर्ण रूपले पालन गर्ने र लकडाउनमा जे मतलब पब्लिकली असुविस्ता हुन्छ पब्लिकले हामी समक्षमा आएर हामी यसको अनलाइनहरू बनाउँछौँ हाम्रो हेल्पलाइनहरू बनाउँछौँ त्यो हेल्पलाइनलाई उस गर्ने र पनि मिरिकवासी आतंकित हुने जरुरत छैन त्यसको लागि हामी मिरिक नगरपालिका पूर्ण रूपले उहाँलाई मद्दत गर्नु लागि केही किसिम गर्नु लागि हामी सक्षम छौँ र पनि एउटा के भन्दाखेरि म मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा यो आह्वान गर्न चाहन्छु कि जुन चाहिँ गभर्मेन्टले गाइडलाइनहरू दिएको छ र जुन दोकानहरू पसलहरू बन्द गर्नु भनेको छ जुन किसिमले यो सेलुनहरू जिमहरू बन्द गर्नु यो बन्द गरेको हुनुपर्छ र सबैले यसको पालन गरेको हुनुपर्छ र मास्कहरू मतलब लगाउने जुन किसिमले पुलिसहरूले माइकिङहरू गर्नुहुन्छ त्यो माइकिङहरू पनि माइकिङको आधारमा सबैले मतलब आफ्नो पालन गरिदिने एउटा मिरिकलाई हाम्रो पहाडलाई एउटा सुरक्षित राख्न सकौँ ताकि मतलब विगतको दिनमा जुन किसिमले मतलब मान्छेहरू गएर आकस्मिक कोभिडको तेस्रो लहरलाई लिएर सरकारको नयाँ दिशानिर्देशसँगै आजदेखि दार्जिलिङ पहाडमा पनि 15 देखि 18 वर्षसम्मका विशेष 9औं श्रेणीदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूलाई कोभिड भ्याक्सिन लगाइने सरकारी कार्यक्रम आरम्भ भयो। यो कार्यक्रम विद्यालयहरूमा हुने बताइएको छ। आज दार्जिलिङ नगरपालिका क्षेत्रको म्युनिसिपल गर्ल्स स्कुलमा भ्याक्सिन सुरु भएको जानकारी डाक्टर सन्तोष सिंहले दिएका छन्। हॉस्पिटल आज से हम लोगों ने 15 to 18 इयर्स का वैक्सीनेशन स्टार्ट कर दिया है, जिसको एज अर्ली एज पॉसिबल हम लोग कंप्लीट करना चाहेंगे ताकि जो भी सारे बच्चों को हम लोग कवर नहीं कर लेते। सर आज यहाँ क्या ये वार्ड पे जाके करेंगे या स्कूल करेंगे इसको? सर स्कूल वाइज कर लेंगे हम ताकि जितना जल्दी हो सके सारे बच्चों को वैक्सीन मिल जाए। ये दार्जिलिंग टाउन में कितने स्कूल है अभी आप लोग करने के सोच रहे हैं? अराउंड 20 स्कूल है अभी गवर्नमेंट स्कूल। हाँ, गवर्नमेंट स्कूल कंप्लीट करने के बाद फिर हम लोग प्राइवेट स्कूल को अप्रोच करेंगे वैक्सीन के लिए। कोभिड-19 को नयाँ संस्करण ओमिक्रोनको संक्रमणलाई ध्यानमा राख्दै पेदोङमा पुलिस प्रशासनले मास्क लगाइदिने अनुरोध गरे, साथै यदि दोस्रो पल्ट पनि बिना मास्क भेटिए फाइन लगाइने चेतावनी पनि दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी संकर मार्केट, विधान रोड, सिलीगुड़ी। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year.
For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुडी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक नगरपालिका क्षेत्रका मानिसहरूको निम्ति द्वारे क्याम्प अर्को सूचना नभएसम्मका लागि स्थगित भएको मिरिक नगरपालिका अध्यक्ष एलबी राई र बढियामा ममता सुब्बाले जानकारी गराएका छन्। द्वयले यसबारे यसरी थप बताएका छन्। जुन किसिमको मतलब नानीहरूको मतलब 15 दिन 18 वर्षको नानीहरूसम्म भ्याक्सिनेसन गरिएको थिएन र यसको निम्ति हामीले बिएमओ साहबलाई र मतलब हामीले सेमोजहरूलाई पनि हामीले धेरैपल्ट रिक्वेस्ट गरेको थियौँ र उहाँहरूले हाम्रो रिक्वेस्ट मानेर आजदेखि मतलब हाई स्कुलको नानीहरूलाई जति पनि नानीहरू छ 15 देखि 18 वर्षको नानीहरू उहाँहरूलाई मतलब भ्याक्सिनेसन गरिदिनु भएको छ र जुन किसिमले मतलब एउटा हिजोदेखि राज्य सरकारले लकडाउन गर्यो र यसको निम्ति मतलब सबैजना सचेत भएर जुन चाहिँ गभर्मेन्टले गाइडलाइनहरू दिएको छ त्यसलाई मतलब सबैले पालन गरिदिने। जुन चाहिँ भ्याक्सिनेसनहरू छ नानीहरूको जो घरमा छोडेको छ उहाँहरूले मतलब यहाँनिर आएर भ्याक्सिनेसन गरिदिने र कतिजना छोडेको हुन्छ यसको लागि पनि हामी सेकेन्ड केमहरू यहाँको हाम्रो बिएमओ साहबसँग बसेर सरसल्लाह गरेर एसटिओसँग बसेर सरसल्लाह गरेर हामीहरू सबै नानीहरूलाई भ्याक्सिनेसन गर्ने हामी कार्य गरेको हुन्छौँ। अब टुरिस्टहरू आवत जावत गर्नलाई केही असुविधा छैन उहाँहरूको लागि, तर अब जुन चाहिँ हामीलाई एउटा गभर्मेन्टले गाइडलाइनहरू दिएको छ पार्कहरू बन्द गर्ने, जिमहरू बन्द गर्ने, पार्लरहरू बन्द गर्ने भनेर चाहिँ यो मतलब पूर्ण रूपले हामीहरू एसटिओ साहबसँग बसेर पूर्ण रूपले हामी मिरिकले पालन गरेको हुन्छौँ र यसको निम्ति हामीहरू प्रशासनिक व्यवस्था हामी मिरिक नगरपालिकाबाट पनि हिजो माइकिङहरू गरियो, आज पनि हामी माइकिङहरू गर्छौँ र जहाँसम्म हुन्छ पार्कको लागि मतलब टुरिस्टहरू जुन किसिमको हुन्छ उहाँहरू मतलब हामीलाई पार्कहरू बन्द गर्ने एउटा गाइडलाइन जारी गरेको हो। नामथाङ हेल्थ एन्ड वेलनेस सेन्टरले आजदेखि 15 देखि 18 वर्षसम्मका बालबालिकाको लागि कोभिड खोप अभियान सुरु गरेको छ। कार्यक्रममा भिडियो नामथाङ योगेन स्याङदेन, पञ्चायत अध्यक्ष मानेडाँडा र अन्य सदस्यहरू, शिक्षकहरू, आँगनबाडी कर्मी र आशा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले आज एउटा भिडियो जारी गरी डाक्टर महेन्द्र पी लामाद्वारा लिखित नयाँ पुस्तक ओ दार्जिलिङको विमोचन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मञ्चबाट हुने निर्णय लिएको थियो अनि यो विमोचन कार्यक्रम आगामी 9 जनवरीको दिन दार्जिलिङ जीडीएनएस हलमा हुने निधो पनि भएको थियो भनी बताएका छन्। तर हिजो मात्र बंगाल सरकारको कोभिड विषय नयाँ प्रोटोकल सार्वजनिक भएकोले त्यसै प्रोटोकललाई आत्मसात गर्दै विमोचन कार्यक्रम केही समयको निम्ति स्थगित राखिएको तिनले थप जानकारी गराएका छन्। डाक्टर महेन्द्र पी लामाद्वारा लिखित नयाँ पुस्तक ओ दार्जिलिङको विमोचन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्लेटफर्मबाट
विमोचन हुने हामीले निर्णय लिएका थियौँ र त्यो विमोचन दार्जिलिङमा जिडिएनएस हलमा 9 तारिकको दिन हुने हामीले एउटा तय गरेको थियौँ। तर हिजो अचानक यो कोभिडको नयाँ प्रोटोकलको नोटिफिकेसन आएकोले गर्दाखेरि हामीले यो कार्यक्रम केही दिनको लागि पोस्टपोन गरेका छौँ र यो प्रेस मार्फत हामी सबैलाई यो जानकारी दिन चाहन्छौँ। खरसाङ दूरदर्शन केन्द्र हटाउने केन्द्र सरकारको निर्णयको हिल टीएमसी चेयरम्यान एलबी राईले विरोध जनाएका छन्। दार्जिलिङ पहाडको एक ऐतिहासिक धरोहरको रूपमा रहेको खरसाङ दूरदर्शन केन्द्रलाई निजीकरण तथा बन्द गराउनुको साटो आधुनिकीकरण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै राईले यस्तो परिस्थितिमा दार्जिलिङका लोकसभा सांसद राजु बिष्ट तथा दार्जिलिङ र खरसाङका दुवैजना विधायकहरू किन मौन छन् भनी प्रश्न तेर्स्याएका छन्। मतलब हाम्रो एउटा धरोहर भनौँ, एसेट भनौँ, जुन किसिमले हाम्रो नेपाली प्रसारणमा एउटै मात्र मतलब खरसाङ जुन चाहिँ रेडियो स्टेसन थियो होइन, मतलब बन्द हुनु पऱ्यो। मतलब पहाडको लागि चाहिँ एउटा ठुलो दुर्भाग्य कुरो हो र आज सेन्ट्रल गभर्मेन्टको यस्तो किसिमको नीतिको चाहिँ हामी घोर विरोध गर्छौँ र यसको लागि हाम्रो सिएमलाई पनि हामी पत्रचार गर्छौँ। यसको लागि हाम्रो पार्टीद्वारा पत्रचार गर्छौँ। यो मतलब यो कुरोहरू रोक्नुपर्छ भनेर हामी पत्रचार गरेको हुन्छौँ। तर मेन कुरो के भन्दाखेरि जुन किसिमले आज हाम्रो जुन चाहिँ यो धरोहर एसेट छ, जुन चाहिँ हाम्रो एउटै भएको रेडियो स्टेसन पनि मतलब एउटा बन्द हुनु पर्यो भन्नु कुरो मतलब एउटा हाम्रो पहाडको लागि चाहिँ एकदम दुर्भाग्य कुरो हो र यसको लागि चाहिँ मतलब विशेष गरी यहाँ अहिले हाम्रो बिजेपी गभर्मेन्ट यो सेन्ट्रल गभर्मेन्टको अधीनस्थ भएकोले कारणले गर्दाखेरि यहाँ हाम्रो बिजेपीको एमपी हुनुहुन्छ राजु बिष्ट र हाम्रो दुईजना एमएलए पनि हुन्छ। उहाँहरू किन बोल्दैन यो विषय लिएर? उहाँहरू बोलेको देखिँदैन। उहाँहरूले यो विषय लिएर विरोध गर्नुपर्ने के उहाँहरूको मतलब जिम्मेवारी होइन? यो नैतिकता जिम्मेवारीदेखि उहाँहरू किन भाग्दैछ? विशेष गरी यो कुरो लिएर उहाँहरू बोल्नु। आज विशेष गरी यो सेन्ट्रल गभर्मेन्टको अधीनस्थ भएकोले गर्दाखेरि राजु बिष्टले अरू कुरो बेफाङ्गो कुरोहरू उठाउँछ भने आज यो कुरो मेन कुरो हाम्रो एउटा पहाडको एउटा एसेट धरोहर हराएर जाँदैछ। यसलाई आज टेक्निकली मतलब आज आधुनिकीकरण गर्नु भन्दाखेरि चाहिँ मतलब यसलाई मतलब एउटा बन्द गर्नु, यसलाई प्राइभेटाइज गर्नु यो त राम्रो कुरो होइन र यसले गर्दाखेरि चाहिँ हामी यसको लागि घोर विरोध गर्छौँ र हाम्रो पार्टीद्वारा पनि प्रत्येकलाई मतलब यसको विरोध गर्ने र भएन भने हामी यसको लागि सडकमा पनि उत्रनु लागि हामी तयारी छौँ र जे हुन्छ हामीले यसको लागि हामीले निर्णय लिएको छौँ। हाम्रो सिएमलाई सुश्री ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्रीलाई हामीले पत्रचार गर्ने निर्णय छौँ। आज नै हामी यसको पत्रचार गरेको हुन्छ। लोसुङ वा नामसुङ सिक्किमको सबैभन्दा महत्त्वपूर्ण चाडहरू मध्ये एक मानिन्छ। यो सिक्किमी नयाँ वर्षको सुरुवात हो र यसले क्षेत्रभरि ठूलो आनन्द र उत्साहका साथमा मनाइने गरिन्छ। आज सिक्किमको राजधानी गान्तोक स्थित एमजी मार्गमा लोसुङ वा नामसुङ पर्व हर्ष र उल्लासको साथमा मनाइएको छ। मिरिक महकुमाको खोपरेलदेखि छोटा टिङ्लिङ जाने बाटोमा आइतबार नक्सलबारीदेखि पिकनिक खेल्न आएको एउटा स्पेसियो गाडी दुर्घटना हुनबाट जोगिएको छ। उक्त बाटोमा प्यारापेट भएको कारण ठूलो दुर्घटनाबाट बाँचेको छ। गाडी उकालो आउँदा गाडी चालकले नियन्त्रण हराउँदा प्यारापेटमा सोझै ठोकिएको थियो भने प्यारापेट पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। विशेष गरेर खपरेलदेखि छोटा टिङ्लिङको बाटोमा चिउरीको रुख छेउदेखि छोटा टिङ्लिङ गाउँसम्मको बाटो सारै उकालो भएको कारणले कुनै दिन ठूलो दुर्घटना हुने सम्भावना रहेको छ भनी स्थानीय गाउँलेहरूले बताएका छन्। शहीद सतपाल राई मेमोरियल लामागाउँ गोल्ड कपको 7औं संस्करण भोलिदेखि सुरु हुने आयोजक समितिको पक्षमा सहसचिव सन्दीप याक्सोले जनाएका छन् भने प्रतियोगिताको खेलहरू सरकारद्वारा निर्देश गरिएको कोरोना प्रोटोकललाई मध्यनजर राख्दै हुने समेत तिनले थप जानकारी गराएका छन्। शहीद सतपाल राई श्रद्धाञ्जली स्वरूप लामागाउँ गोल्ड कप सिजन 7 को भोलि उद्घाटन समारोह यस लामागाउँ पब्लिक ग्राउन्डमा भव्य रूपमा भइरहेको छ। यसर्थ सम्पूर्ण च्यानल हेरी बस्नुभएका अनि फुटबल प्रेमी महानुभावहरू सबैलाई भोलि हामी यानि कि 4 तारिक जनवरीको दिन यहाँलाई हामी न्यानो स्वागत साथै निमन्त्रणा टक्राउन चाहन्छौँ र विशेष कोरोनाको प्रोटोकललाई ध्यानमा राखेर तपाईहरूले घरबाट नै मास्क लाएर आइदिने अनुरोध गर्दछौँ र हामी यहाँबाट पनि तपाईहरूलाई उपलब्ध गराउनेछौँ। मास्क साथै हामी सेनिटाइजर यहाँबाट उपलब्ध गराएका हुनेछौँ। यसर्थ तपाईहरूले
लामगाउँ गोल्ड कपको प्रत्येक म्याचलाई हेर्न नभुलिकन भोलि हुन गइरहेको प्रथम म्याच दार्जिलिङ युनाइटेड बनाम आक्रमण गान्तोकमाझ भइरहेको छ। यसर्थ यहाँहरू सबैलाई निर्धक्क भएर सधैँ जस्तै लामगाउँलाई माया गरेर लामगाउँ गोल्ड कपको आनन्द लिइदिनु हुन भनी हामी तपाईँहरूलाई फेरि पनि निवेदन गर्दै तपाईँहरूलाई स्वागत साथै निमन्त्रणा। हवस् त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। के हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर सोता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।